आज विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस नेपालमा पनि विभिन्न भी कार्यक्रम गरी मनाइएको छ हरेक वर्ष अक्टोबर महिनाको तेह्र तारिकलाई विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसका रूपमा मनाउने गरिन्छ आज विश्वभर यो दिवस मनाइरहँदा प्राकृतिक प्रकोप नियन्त्रण र जोखिम न्यूनीकरणलाई विश्वव्यापी संस्कार बनाऊ भन्ने नाराका साथ नेपालमा पनि औपचारिक कार्यक्रम नै गरेर मनाइयो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार तिन वर्षको तुलनामा प्रत्येक वर्ष प्राकृतिक प्रकोपबाट मृत्यु हुनेको सङ्ख्या घट्दै गएको छ दुई हजार सतहत्तर सालदेखि हालसम्म एक हजार तिन सय एकसठी जनाको प्राकृतिक प्रकोपबाट मृत्यु भएको तथ्याङ्क प्राधिकरणसँग छ दुई हजार सतहत्तर सालमा पाँच सय एकानब्बेजनाले ज्यान गुमाउँदा अठहत्तरमा भने चार सय नब्बेजनाको मृत्यु भएको छ नेपालमा यो वर्ष छ महिनामै विभिन्न विपदका घटनामा परि दुई सय जनाले ज्यान गुमाएका छन् यही अवधिमा पाँच सय अन्ठानब्बेजना घाइते भएका छन् सबैभन्दा बढी पहिरो चट्याङ तथा आगलागीबाट एक सय उनान्सयजनाको मृत्यु भएको छ भने बाढी र पहिरोमा परेर जना बेपत्ता भएका छन् भने आजको दिनसम्म यो लगभग छ महिनाको हारिलाई हेर्दाखेरि चाहिँ दुई सय असीजनाको मृत्यु भएको चाहिँ जुन हामीसँग तथ्याङ्क छ यो तथ्याङ्कले चाहिँ सामान्यतया मृत्यु हुने सङ्ख्या घट्दै गएको देखिन्छ विशेष गरी अहिले चाहिँ मनसुनको अवधि जसमा बाढी पहिरोको कारणले अलिक बढी मृत्यु भएको कारणले गर्दा छ महिनाको हिसाब गर्दा चाहिँ अहिलेको पनि अबको युथको समयमा चाहिँ मृत्यु हुनेको सङ्ख्या निकै घट्छ जसको गर्दा घट्दो लागेको छ प्राकृतिक प्रकोपसँग जुझ्न नसके पनि पूर्व तयारी तथा सावधानी अपनाएर क्षतिलाई न्यूनीकरण गर्न भने अवश्य सकिन्छ विपदका बेला मानवीय क्षतिसँगै राहत उद्धार पुनस्थापना र पुनर्निर्माणको का काममा ठुलो खर्च हुने भए पनि त्यो अझै अपर्याप्त भएको विज्ञको दाबी छ तर अहिले पनि मलाई के लाग्छ भने जुन जुन रूपमा मात्रामा हामीले यसमा लगानी गर्नुपर्ने त्यो लगानी इन द सेन्स किन रिसोर्सको रूपमा आउनसक्छ त्यसमा समयको रूपमा आउनसक्छ र ह्युमन रिसोर्सको रूपमा आउनसक्छ भने त्यो कुराहरूमा अझै पनि त्यो रूपमा जान सकेको छैन जुन रूपमा हामी चाहन्छौँ अझ जुन रूपमा यो साँच्चै इफेक्ट दिनुपर्ने हामीले सुरुवातमा भएको कारणले पनि देशको भूगोलको कारणले गर्दा पनि हामीले बढी ध्यान गर्नुपर्ने र बढी लगानुपर्ने आवश्यकता छ भने तर अघि भन्यो एक डलरले सात डलर बजाउँछ भन्ने कन्सेप्टलाई हामीले अझै पनि कन्सेप्ट त्यो कन्सेप्टलाई एक्सेप्ट गर्न त्यति सकिरहेका छैनौँ र त्यसलाई सबै तर्फबाट सबै निकायहरूबाट तर मानवीय क्रियाकलाप जलवायु परिवर्तन लगायतका कारणले प्राकृतिक प्रकोपको जोखिम अझ बढ्दो छ नेपालमा बाढी पहिरो हिम पहिरो तथा भूकम्पको जोखिम उच्च छ पहाडी भागमा पहिरो र भुक्से तथा तराई र चुरे क्षेत्रमा बाढी खडेरी आग लागिको जोखिम पनि छ प्राकृतिक प्रकोप हुनुको कारण मानवीय क्रियाकलापसँगै नेपालमा हुने विकासको मोडालिटीलाई लिने गरेको छ विपद संवेदनाहीन विकासले प्राकृतिक प्रकोप निम्ताउन ठुलो भूमिका खेलेको छ दुई हजार बहत्तर सालको भूकम्पमा परि नेपालमा झन्डै नौ हजार नागरिकले ज्यान गुमाएका थिए त्यस्तै आठ लाखभन्दा धेरै घर तथा संरचना विद्यालय भवन सम्पदा लगायतमा क्षति पुगेको थियो सन् उन्नाइस सय उनानब्बेको राष्ट्रसङ्घको साधारण सभाले प्राकृतिक विपत्ति विरुद्ध पूर्व तयारी र जागरण बढाउने उद्देश्यले यो दिवसको सुरुवात गरेको थियो यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला काठमाडौँ